नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ। हरेक हप्ताको शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने कार्यक्रम सिर्जनाका सुसेली लिएर यो हप्ता पनि म नियमित प्रस्तोता सुभाष खनाल आइसकेको छु। सिर्जना क्षेत्रका व्यक्तित्वहरूसँग मैले यो कार्यक्रममा कुराकानी गर्ने गरेको छु, वार्तालाप गर्ने गरेको छु र उहाँहरूको रचनालाई कार्यक्रममा प्रस्तुत गर्ने गरेको छु। शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने यो कार्यक्रम आइतबार बिहान 11 बजे पुनर्प्रसारण हुने गर्दछ। सदाको हप्ता झैं आज पनि मसँग एकजना साहित्यिक व्यक्तित्व हुनुहुन्छ। प्रलेश मकवानपुरका पूर्व अध्यक्ष, उन्मुक्त पुस्ताका कवि पुरुषोत्तम आचार्य आज मसँग हुनुहुन्छ। उहाँको पछिल्लो समय घाम त झुल्क्यो डाँडामा नामको गीत सार्वजनिक भएको छ। त्यसको भिजुअल र उहाँको स्वर सङ्गीत रचना रहेको गीत सार्वजनिक भएको छ। यस सन्दर्भमा पनि केही कुराकानी गर्छौँ। साथमा उहाँको रचनासँग सन्दर्भित भएर हामीले यो कार्यक्रममा कुराकानी गर्छौँ। 2042 सालमा जन्मिनुभएका पुरुषोत्तम आचार्य साहित्य सिर्जनामा विशेषतः छन्द, कविता, पद्य लयका कविताहरू सिर्जना गर्नुहुन्छ र मकवानपुरमा रहेर साहित्य सिर्जना गर्नुहुने उहाँले उहाँको कविताहरूको मूल स्वर विशेषतः वैचारिक स्वरहरू रहेको हुन्छ। समाजका तल्लो वर्गका व्यक्तिहरू, समाजका पिँधमा परेका मार्जिनलाइज्ड किनारीकृत मानिसका कथाहरू उहाँका रचनामा आउने गर्दछन्। यसअघि उहाँको भोको मजेरी मुक्तक सङ्ग्रह प्रकाशित छ। त्यसैगरी मुटु र गीतहरू गीत सङ्ग्रह प्रकाशित छ। रोअरिङ फ्लेम्स संयुक्त प्रकाशन अङ्ग्रेजीमा उन्मुक्त पुस्ताले प्रकाशन गरेको कविताहरूको कलेक्सनमा उहाँको पनि कविताहरू सङ्ग्रहित भएका छन्। मैले अघि पनि भनिसकेँ, उहाँको पछिल्लो समय घाम त झुल्क्यो डाँडामा नामको गीत सार्वजनिक भएको छ। यसै सन्दर्भमा हामी कुराकानी गर्छौँ। यतिखेर तपाईँलाई स्वागत गर्न चाहन्छु। हजुर, धन्यवाद। मूलतः कविताहरू, गीतहरू, मुक्तकहरू सिर्जना गर्नुहुन्छ होइन? थोरै यो सिर्जनाको प्रसङ्ग सुरु गरेपछि एउटा तपाईँको गीत जुन भिजुअलाइज भएको छ त्यो प्रस्तुत गर्छौँ हामी कार्यक्रममा। अलिकति चाहिँ यो रचना सिर्जनामा अथवा यो सृजनात्मक क्षेत्रमा प्रवेशको कुरा गरौँ। कसरी आइपुग्नु भयो अथवा कसरी आइयो होला अथवा यो यात्रामा कसरी हुनुहुन्छ? पहिला त घरायसी वातावरण, घरमा बुवा आमाले गुनगुनाउने विभिन्न श्लोकका कुराहरू अथवा अन्य सुनिएका कुराहरू, रेडियोमा सुनेका गीतका कुराहरू। विद्यालयमा प्रवेश भइसके पछाडि विद्यालयमा विशेष गरी कविताप्रतिको अनुराग र नेपाली पढाउने गुरु जितेन्द्र नेपाल, मैले अगाडि पनि धेरै ठाउँ भनेको छु, उहाँहरूको जुन एउटा हौसला बाट चाहिँ त्यो सङ्गीत साहित्य चाहिँ अगाडि बढ्यो भन्ने मलाई लाग्छ। विशेष गरी बा आमा नै हो पहिलो गुरु त, बा आमा, त्यस पछाडि परिवार र विद्यालय, त्यो हुँदै हुँदै बग्दै अनि समाज। कविता, मुक्तक, त्यसै गरी गीतहरू बढी लेख्नुहुन्छ होइन? तपाईँका ती रचनाहरू बढी आउँछन्। त्यसको सन्दर्भमा हामी छलफल त गर्छौँ। यतिखेर यहाँको भर्खरै सार्वजनिक भएको घाम त झुल्क्यो डाँडामा बोलको गीतको भिजुअलाइज भएको छ, त्यसलाई प्रस्तुत गर्छौँ। त झुल्क्यो डाँडामा आँगमा न्यानो छैन, चिसोले खाएको शरीर सेकिन अझै छैन। घाम त झुल्क्यो डाँडामा आँगमा न्यानो छैन, चिसोले खाएको शरीर सेकिन अझै छैन। चिसोले खाएको शरीर सेकिन अझै छैन। अँधेरी रात हटे नि र पिलो दिन छैन, जाडोले भित्रै
गढेको मुटु कोठीका छैन जाडोले भित्रै गढेको मुटु कोठीका छैन बादल आकाशैभरि ढाका छ घामका किरण सुनौला माथि नै बाट छेक्दछ उडेर जाने बादल आकाशैभरि ढाका छ घामका किरण सुनौला माथि नै बाट छेक्दछ धरतीमा हामी कामेर बसेको पनि वर्षौं भो यो जुनी त्यसै जाला कि आशाको ज्योति खुल्ने हो यो जुनी त्यसै जाला कि आशाको ज्योति खुल्ने हो घाम त झुल्क्यो डाँडामा हाम्रो साथी भो नघाउ मनको जाति भो सिरेटो बन्छ धारिलो अचानो हाम्रै छाती भो नघाम हाम्रो साथी भो नघाउ मनको जाति भो सिरेटो बन्छ धारिलो अचानो हाम्रै छाती भो बरफ जस्तै जमेको जति यो पीडा बल्झिन्छ मनको भित्री कुनामा त्यति नै आगो सल्किन्छ मनको भित्री कुनामा त्यति नै आगो सल्किन्छ घाम त झुल्क्यो डाँडामा आँगमा न्यानो छैन चिसोले खाको शरीर सेकिन अझै पाछैन चिसोले खाको शरीर सेकिन अझै पाछैन अँधेरी रात हटे नि रापिलो दिन भाछैन जाडोले भित्रै गढेको मुटु कोठीका छैन जाडोले भित्रै गढेको मुटु कोठीका छैन यो गीतपछि पुनः स्वागत गर्न चाहे तपाईलाई। अलिकति यसको सन्दर्भ पनि प्रस्तुत गरौँ हैन। जस्तो घाम त झुल्क्यो डाँडामा यो गीत सार्वजनिक हुँदाका पछाडिका ब्याकग्राउन्डको कथा कसरी बन्यो हैन, कसरी चाहिँ आयो यहाँसम्म? जब लेखन सिर्जना चाहिँ सचेत रूपमा समाजसँग संवाद गर्ने किसिमले लेख्नुपर्छ भन्ने लाग्यो। त्यस पछाडि जनताको गीत
चाहिँ गाउनुपर्छ भन्ने जुन मनमा आयो र खासमा जुन परिवर्तन जो परिवर्तन भएको छ राजनीतिक परिवर्तन धेरै भएको छ हामीले हाम्रो समयमा मेरो पुस्ताले राजनीतिक परिवर्तन यो खालको जुन देखेको छ यो सायदै अन्त थोरै ठाउँमा मात्रै भएको होला त्यो राजनीतिक परिवर्तन जब आर्थिक सामाजिक रूपमा जनताले अनुभूत गर्ने तहमा त्यो देखिँदैन त्यस पछाडि जनतामा एक खालको त्यो भावना आउनु स्वाभाविक हो र जनतालाई चाहिँ त्यो परिवर्तनले चाहिँ छुन सकेको छैन भन्ने महसुस मैले पनि गरेँ त्यो जनताको आँखाबाट जनताको बुझाइबाट हेर्दाखेरि त्यस पछाडि त्यो गीत तयार भयो गीत लेखेँ मैले यो 6-7 वर्ष अगाडि लेखेको गीत हो अनि त्यसलाई चाहिँ धेरैले मैले ओरली रूपमा मौखिक रूपमा गुनगुनाउँथेँ गाउँथेँ गीत मन पराइदिनु भयो त्यस पछाडि चाहिँ अब यसलाई रेकर्ड गर्नुपर्छ भन्ने लागेर पोहोर साल रेकर्ड गरेर अनि यसपालि त्यसलाई छायाङ्कन गर्ने काम भयो अनि अहिले त्यो बजारमा आएको छ दृश्यकै रूपमा होइन अडियो भिजुअल रूपमा त्यो गीत बजारमा आएको छ यो जस्तो मूलतः तपाईँको लेखन होइन बढी त कविता लेख्नुहुन्छ त्यसपछि गीतका कुराहरू भयो मुक्तकहरू लेख्नुहुन्छ अगाडि पनि मैले अलिकति सन्दर्भवश कुराकानी गरेको थिएँ होला जस्तो लाग्छ कविताकै चाहिँ पाटोमा चाहिँ तपाईँको कलेक्सन अथवा सङ्ग्रह आएको छैन है गीतको बरु अडियोहरू आएका छन् भिजुअलहरू आएका छन् मुक्तकको पनि सङ्ग्रह आयो होइन गीतको पनि सङ्ग्रह आयो कवितामा चाहिँ किन यो वेटिङ भनौँ होइन त्यो तयारी छ कविता लेख्दैछु विशेष गरी पद्य बाह्य छन्दको भनौँ न शास्त्रीय छन्दको कविता लेख्न अलिक बढी रुचि राख्छु किनभने त्यो गाउन त्यसमा त्यो गाउँदाखेरि त्यसले पार्ने प्रभाव त्यो प्राकृतिक रूपमा मलाई त्यो अब प्राप्त भएको गुण भनौँ अथवा के भनौँ त्यसलाई उपयोग गर्न सजिलो हुन्छ भनेर मैले छन्दको कविता बढी लेख्छु यद्यपि म गद्य कविताहरू पनि लेख्छु र त्यही छन्दको कलेक्सनको रूपमा सङ्ग्रहको रूपमा निकाल्ने कि भन्ने सोच भइरहेछ बिचमा कोभिड भयो केही समस्याहरू रहे अनि गीत तयार भइसकेको थियो रेकर्ड गरिएको गीत पहिला यसलाई सकौँ अनि त्यस पछाडि गरौँला भन्ने सोचमै छु कवितामै छिरौँ होइन अथवा कविता अथवा लेखन अथवा सिर्जना किन गरिनुपर्छ लेखक कवि लेखक गायक अथवा जुनसुकै विधा क्षेत्रका मान्छे पनि समाजको एउटा पात्र हो होइन समाजको एउटा अङ्ग हो ऊ समाजबाट विभक्त भएर समाजबाट निरपेक्ष भएर काहीँ रहन सक्दैन त्यस हुनाले त्यो समाजमा ऊ बसेको समाजमा ऊ बाँचेको समाजमा उसले भोगिरहेको समयमा उसले पनि गर्नुपर्ने दायित्व हुन्छ जसरी राजनीतिकर्मीको आफ्नो दायित्व हुन्छ शिक्षकको आफ्नो दायित्व हुन्छ किसानको आफ्नो दायित्व हुन्छ त्यसै गरी संस्कृतिकर्मी सिर्जनाकर्मीको पनि दायित्व हुन्छ उसले सिर्जना साहित्य सङ्गीतको माध्यमबाट त्यो समाजलाई अगाडि बढाउने त्यो समाजलाई रोक्ने चिजहरूलाई हटाउने अगाडि बढ्न रोक्ने चिजहरू बाधा गर्ने चिजहरूलाई पन्छाउने र सकेसम्म समाजका धेरै मान्छेलाई चाहिँ खुसी दिने बाटोमा चाहिँ एउटा दिशाबोध गर्ने काम सर्जकले गर्नुपर्छ भन्ने मलाई लाग्छ अलिकति यो मार्क्सिजममा विश्वास गर्नेहरूले मार्क्सवादमा विश्वास गर्नेहरूले बढी होइन प्रयोजनसहितको साहित्य हुन्छ साहित्यको प्रयोजन हुन्छ भन्ने नै बढी तर्क गर्नुहुन्छ होइन कति हुनुहुन्छ साहित्य चाहिँ त्यो होइन कुनै योजनाबद्ध अथवा कुनै प्रयोजनसहित अथवा भनौँ न त्यसका चाहिँ साहित्य लेखनको तर्क पनि आवश्यक छैन भन्ने पनि तर्क गर्नुहुन्छ यहाँको चाहिँ यहाँ मूलतः होइन यो के भन्दाखेरि प्रयोजनसहित साहित्य लेखिनुपर्छ भन्ने नै यहाँको तर्क हो यो कुरालाई कसरी हेर्ने जस्तो प्रयोजन साहित्यको लेखेपछि आफै त्यसमा चाहिँ मान्छे कन्भिन्स हुने हो अथवा त्यो के भन्दाखेरि यो प्रयोजनका साथ लेखिने अथवा यो चाहिँ भनौँ न निर्दिष्टताका साथ लेखिने भन्ने होइन भन्ने पनि एक खालका तर्क गर्ने साथीहरू हुनुहुन्छ कसरी हेर्ने होइन मैले चाहिँ यसलाई कसरी हेरेको छु भने एक थरी साहित्यकारहरूले सर्जकहरूले साहित्यलाई सिर्जनालाई चाहिँ भाषाको खेल मान्नुहुन्छ म चाहिँ भाषाको खेल मात्रै साहित्य होइन साहित्यमा मूल कुरा हामीले व्यक्त गर्ने विचार हो त्यो विचारलाई प्रयोग गर्ने माध्यमको रूपमा भाषा हो त्यो भाषालाई कलात्मक बनाउनुपर्छ किन विचार प्रवाह गर्नको लागि पनि अरूलाई प्रभावित पार्नु पर्यो
त्यो प्रभाव पार्नको लागि त्यहाँ छन्द आवश्यक पर्ने भयो, रस, गुण, वक्रोक्ति होइन, बिम्ब, प्रतीक, अलङ्कार आदि कुराहरू जो भनिन्छ त्यो विशेष गरी क्राफ्टका कुराहरू यसमा गरिन्छ होइन। त्यसलाई हामीले ध्यान दिनुपर्छ। तर मुख्य कुरा भनेको चाहिँ मैले लेखेको साहित्य किन लेख्ने त, नलेख्दा पनि हुन्छ नि त। अथवा मैले लेखेको साहित्य मेरो लागि मात्रै हो भने त मैले घरभित्र मात्रै सुनाउँदा हुन्छ नि त। जब त्यो समाजमा मैले लेखेको साहित्य सङ्गीत समाजमा पुग्छ भने त्यसले समाजमा केही न केही अर्थ राख्छ। म तपाईँलाई दुईवटा उदाहरण पनि दिन्छु। साहित्य वर्गीय हुन्छ कि हुँदैन अथवा साहित्यको प्रयोजन हुन्छ कि हुँदैन भन्ने एउटा दृष्टान्तको रूपमा यो दर्शकहरूलाई पनि मैले यो बाँड्न चाहेँ। एउटा युद्धप्रसाद मिश्रको कविता छ। खोक्रा पेट अनाज भेट नहुने, नाङ्गा र भोका उठ, कोदाला उठ बन्चरा र हँसिया, नाम्ला र डोका उठ, साहुका करका पका कठिनता भोग्नेहरू हो उठ, ताकेका जिम्मेदारले युवतीका लोग्नेहरू हो उठ। यो एउटा युद्धप्रसाद मिश्रको एउटा प्रतिनिधि कविताको अंश, एउटा साहित्य। यो साहित्यको एउटा बाटो छ, एउटा दिशा छ, एउटा अभियान छ, एउटा उद्देश्य छ। अर्को एउटा साहित्य सायद माध्यमिक कालतिरको हुनसक्छ। वेलकम डियर भनी खुसीसँग हात समाई, विश्रामका कौचमा लगी झट बसाई, हुस्किली अधरमा लगी होस्ट जोर्ने, गर्दैछ मन असल म्यामसँग मोजा गर्ने। यो अर्को साहित्य। यसको पनि उद्देश्य छ, यसको पनि दिशा छ, यसको पनि उपादेयता छ। अब यो दुईटालाई सँगै मिसाएर हिँड्न सकिन्छ कि सकिँदैन? प्रधान कुरा त्यो हो। म चाहिँ हिँड्न सकिँदैन जस्तो। वर्गीय समाजमा जब समाजमा रेखाहरू छ, वर्गको रेखा छ भने एउटा वर्गको लागि एउटा साहित्य ठिक हुन्छ। त्यसले एउटा आशा, एउटा सङ्घर्ष, एउटा गन्तव्य देखाइरहेछ। अर्को वर्गको लागि त्यहाँ अर्कै कुरा छ, त्यही साहित्यलाई प्रयोग गर्यो। उसले पनि साहित्य प्रयोग गरेछ, उसले पनि साहित्य प्रयोग गरेछ, तर दुइटैको उपादेयता प्रयोजन फरक छ। त्यस हुनाले साहित्यको प्रयोजन त हुन्छ नै। जसले कलाको लागि कला भनेर भन्छन् होइन, तिनीहरूले पनि एउटा प्रयोजन राखेकै हुन्छन्। म चाहिँ त्यसरी हेर्छु। अझ अर्को मैले थप के गर्न चाहेँ भने कलाको लागि भन्नेहरूलाई चाहिँ मेरो एउटा के छ भने कतिपय साहित्यकारहरू लेखकहरू मान्छे मर्यो, मान्छे मरेपछि मान्छेलाई शवलाई पिताम्बर केही कात्रो ओढाएर लगिन्छ। त्यो ओढाएको पिताम्बर वा कात्रोमा होइन कुन गुणको कुन क्वालिटीको पिताम्बर ओढाइएको छ पनि खोतल्ने खालो मान्छे हुन्छन् क्या। मलाई के लाग्छ भने त्यो मान्छेलाई मरिसक्यो, उसलाई लभ सद्गत गर्नु मात्रै हो, डढाउनु मात्रै हो, प्रकृतिमा लिन गराइदिने हो। त्यो राख्यो भने त्यसले समाजमा हानि पुऱ्याउँछ। अब उसलाई डढाउनुभन्दा अरू केही कुरा छैन होइन। त्यो नाङ्गै लान नमिल्ने भएर छोपेर लाने हो। तर त्यो पिताम्बरभित्र पनि कुन क्वालिटीको कपडा छ, के छ होइन, त्यहाँ रामनामी छ कि अर्थकै छ कि भनेर खोतल्ने एक खालका साहित्यकार हुन्छन्। एक खालको अर्को खालको साहित्यकारले के गर्छन्, त्यो मान्छे किन मर्यो, अब बाँकी मान्छे चाहिँ नमर्नको लागि अर्थात् छिटै नमर्नको लागि अझ अलिकति बाँच्नको लागि के गर्नु पर्थ्यो भन्ने कुराको चाहिँ खोजी गर्छन्। यो दुईटै उदाहरणबाट साहित्यको प्रयोजन हुन्छ भनेर। आदरणीय दर्शकवृन्द, आज मसँग हुनुहुन्छ कवि पुरुषोत्तम आचार्य। उहाँसँग कुराकानी गर्दैछु। पहिलो ब्रेकको क्रममा छ, ब्रेकपछि पुनः आउनेछौँ। पहिलो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। सिर्जनाका सुशेलीमा आज हुनुहुन्छ कवि लेखक पुरुषोत्तम आचार्य। उहाँसँग कुराकानी गरिरहेको छु। फेरि पनि कुराकानीमा जोडिन चाहे। साहित्यको प्रयोजनको विषयमा छलफल भयो होइन। अब अलिकति कुरा गरौँ। जस्तो गीत यहाँको आयो, गीतका पनि विविध रूपहरू छन् होइन। जस्तो अघि तपाईँले आफैले पनि भन्नुभएको छ जनताको गीत होइन। यो के भयो भने जनताको गीत हुने? हो, यो कस्तो राम्रो प्रश्न सोध्नुभयो। धेरैले यो यस्तो प्रश्नहरू धेरै ठाउँमा हुँदैन। मलाई खुसी पनि लाग्यो यहाँ टिभी मार्फत यो कुरा भन्नु पनि पाइयो। जनता त सबै जनता हुन् नि त होइन। अब के भयो भने जनता भने संसारमा अरबौँ मानिसहरू छन्। ती अरबौँ मानिसहरूमध्ये सीमित व्यक्ति 100,000 मानिसहरू चाहिँ को मुठीमा झन्डै आधाभन्दा बढी सम्पत्ति छ। अरू अरबौँ मानिसको मुठीमा त्यो आधाभन्दा कम सम्पत्ति छ होइन। त्यस्तो अवस्था छ।
भनेपछि ठुलो हिस्सा समाजको संसारको भनौँ ठुलो हिस्सा मानिसको ठुलो समूहको अवस्था के छ त्यो ठुलो समूहलाई चाहिँ म चाहिँ जनता भन्न रुचाउँछु जो धेरै छन् धेरै सङ्ख्यामा छन् त्यो जस्तै अब नेपालको सन्दर्भमा भन्नुभयो अथवा अन्य सन्दर्भमा भन्नुभयो भने जो काम गर्छन् जो श्रम गर्छन् मेहनत गर्छन् दिनरात पसिना चुहाउँछन् तर पनि मान्छे जस्तो जीवन बाँच्न सकेका छैनन् उनीहरूको जीवन आफूले गरेको श्रमको फल अथवा पसिना खोसिएको छ विभिन्न तरिकाले त्यो राज्य व्यवस्थाले अथवा संस्कृतिले कानुनले धर्मले विभिन्न तरिकाले त्यो खोसिएको छ तर तिनीहरू चाहिँ ठुलो सङ्ख्यामा छन् हैन त्यो खोस्ने पनि जनता नै हो एउटा अमूर्त शब्दमा अलिकति यो जो हामी छलफल गर्छौँ नि एक किसिमले हेर्दा तिनीहरू पनि जनता देखिन्छन् तर एउटा वर्गीय आँखाबाट हेर्ने हो भने चाहिँ त्यो ठुलो हिस्सा जो चाहिँ समाजमा संसारमा धेरै छन् ती जनता हुन् र जो ती जनतालाई शोषण गर्ने चाहिँ जनता होइनन् त्यो ठुलो सङ्ख्याको पक्षमा बोल्नु चाहिँ जनताको पक्षमा बोल्नु हो ती जो कम सङ्ख्या हुन्छ उनीहरू राज्यको पहुँचहरू प्राप्त गर्ने होइन अथवा राज्यको सुविधाहरू प्राप्त गर्ने कुनै न कुनै तरिकाले राज्यलाई प्रयोग गर्ने तहका व्यक्तिहरू हुन्छन् जसले अरूलाई दबाउँछ होइन अथवा त्यो ठुलो समुदायको पक्षमा चाहिँ काम गर्नुपर्छ भन्ने यहाँको धारणा हो र त्यसै अनुसारका गीतहरू लेखिनुपर्छ कविताहरू लेख्नुपर्छ सिर्जनाहरू लेख्नुपर्छ भन्ने कुरा हो होइन यो कुरा त रहँदै रह्यो जस्तो यो साहित्यको अलिकति बजारीकरण पनि कुरा गरिन्छ होइन जस्तो बजार साहित्यको बजार त्यसपछि कस्तो साहित्य चाहिँ समाजले रुचाउने अलिकति जस्तो एउटा निश्चित टाइम फ्रेममा एउटा मुभमेन्टहरूमा एक खालको साहित्य प्रयोग गरिने त्यसपछि जब मुभमेन्ट सकिन्छ त्यसपछि त्यो खालको साहित्यहरू किनारीकृत हुने होइन अर्का खालका साहित्यहरू अथवा अर्का खालका रचनाहरूलाई बढी ध्यान दिइने त्यस्तो खालको पक्षहरूको कुरा गरिन्छ कोही सन्दर्भवश हाम्रा चलेका इनेगिनेका होइन जस्तो लेफ्ट मुभमेन्टकै नेताहरूको पनि प्रसङ्ग ल्याइन्छ कुनै सन्दर्भमा धेरै गीतकारहरू जो जनता गीत गाएर हिँड्नेहरूलाई प्रयोग गरिन्छ पछि गएर चाहिँ उहाँहरूलाई मनपर्ने गीत भनेर कोट गर्नु पऱ्यो भनेदेखि नारायण गोपालको गीत अथवा होइन अब अरुण लामा गीत टाइपका उहाँहरूको चाहिँ इन्टरभ्यूहरूमा सुनिन्छ भनेर भनिन्छ भनेपछि यो भनौँ न यो खालको ट्रान्सफर्मेसन अथवा यो खालको स्थानान्तरणले लेखक साहित्यकारहरूलाई अन्याय गरेको अथवा लेखक साहित्यकारहरूले पनि एउटा मूल धारमा चाहिँ यो लेखन हो भन्ने स्थापना गर्न सक्यो के हो होइन त्यो त लेखकको समस्या हो त्यो जस्तै तपाईँले भन्नुभयो यस्तो पृष्ठभूमिबाट आएका साहित्यकारहरूलाई पनि मनपर्ने कुरा चाहिँ उदाहरणको रूपमा पेश गर्नुभयो भने यो कुरा आउँछ भने त्यो चाहिँ के भयो भने त्यो जब वर्गोत्थान हुन्छ नि म सुकुलमा सुतिरहेको मान्छेलाई पलङमा सुत्ने बानी पर्यो भने सुकुल बिजाउन थाल्छ मलाई मोटा चामलको भात खाइरहने मान्छेलाई मसिनो चामलको भात खाने बानी पर्यो भने मोटा चामल अड्केको जस्तो अथवा त्यो नमिठो जस्तो लाग्न थाल्छ नि त्यसरी वर्गोत्थान भएर वर्गीय रूपान्तरण हुँदै गएपछिको कुरा हो त्यो चाहिँ जस्तो मलाई लाग्छ होइन अब अर्को कुरा यहाँले के भन्नुभएको थियो राजनीतिक नेताहरूकै पनि कुरा गरौँ न होइन जस्तो हामी लेफ्ट मुभमेन्टका नेताहरू छन् तपाईँले वर्ग उत्थानकै कुरा गर्नुभयो कुनै समयमा जस्तो विभिन्न जीवन शर्माका गीतहरू त्यसपछि अरूका गीतहरूलाई एक खालको प्रयोगमा ल्याउने त्यसपछि जब ठाउँमा पुगिन्छ त्यसपछि के भन्दा नारायण गोपाल मनपर्छ नारायण गोपाल त्यो स्वाभाविकै हो त्यो चाहिँ किन स्वाभाविक हो भने त्यो राजनीतिक वर्गीय राजनीतिमा यो स्वाभाविक हो जब ऊ सत्तामा पुग्दैन ऊ ग्रास लेभलमा तल हुन्छ त्यस पछाडि उसले ठुलो जनताको पक्षमा बोलिरहेको हुन्छ अब सत्तामा पुग्नु भनेको त के भन्दा ऊ सत्ता विरोधीलाई दमन गर्नु हो उसको त त्यो त चरित्र हो नि त जोसुकै भए पनि सत्ता विरोधी को हुन्छ जसले अधिकार पाएको हुँदैन न्याय पाएको हुँदैन होइन स्वतन्त्रता पाएको हुँदैन त्यो सत्ता विरोधीमा दर्ज हुन्छ त्यसले आन्दोलन गर्छ त्यसलाई दमन गर्नको लागि डन्डाले मात्रै पुगेन संस्कृतिको पनि कुरा चाहियो भनेपछि त्यो संस्कृतिमा फेरि त्यही संस्कृति बुर्जुवा संस्कृति चाहियो अघि अलिकति तपाईँले पनि भन्दै हुनुहुन्थ्यो जस्तो लेखक कलाकारहरूमा पनि त्यसमा समस्या छ होइन जस्तो निश्चित टाइममा उपयोग हुने लेखकहरू चुनाव आयो होइन एउटा भाषणमा भोटको लागि कविता पढ्ने होइन यो खालको पनि त चलन छ नि होइन अथवा कवि लेखकहरू पनि उपयोग भए
जब उपयोगिता सकिन्छ फेरि कवि लेखकहरू पनि सकिन्छन् भन्ने पनि छ नि। त्यसमा लेखक सचेत हुनुपर्छ। लेखकले पार्टीको लागि वर्गीय समाजमा खास पार्टीहरूले वर्गको नेतृत्व गर्छन्, त्यो कुरा अन्यथा भएन। तर कुनै पार्टीको दास भएर अथवा पार्टीको उपभोक्ता मात्रै बनेर बस्ने या ठुलो समुदायको चाहिँ अथवा ठुलो वर्गको चाहिँ हैन उत्पीडित वर्गको चाहिँ एउटा मुखर ध्वनि बन्ने ऊ भन्ने चाहिँ त्यो लेखक सचेत हुने कुरा हो। यसमा लेखकले नै ध्यान पुर्याउनु अथवा सर्जकले नै ध्यान पुर्याउनुपर्छ भन्ने मलाई लाग्छ। तपाईँको एउटा कविता सुनौ। ठिक छ। जिब्रो तौली कुटिला स्वरमा बोल्दछन् जो मिलाई, पल्ला भारी अवसर तुलो बस्दछन् जो उचाली, हेर्दा राम्रा नियत धमिरा हुन्छ जसको अदृश्य, गोली भन्दा जटिल खतरा बन्नछन् यी मनुष्य, लोकै भुल्ने मधुर लयमा क्षुद्रता हुन्छ जसको, कपटी ढोगी जहर मुखमा शिष्टता हुन्छ जसको, भित्री पर्दा तह तह गरी पाल्दछन् जो रहस्य, बसा भन्दा जटिल खतरा बन्नछन् यी मनुष्य, गर्दै शान्ति प्रण अटुट जो युद्ध उद्योग खोल्छन्, रोप्दै हिंसा मगज भर जो प्रेमको गीत लेख्छन्, धर्मात्मा जो लुट विधि मुनि रच्दछन् धर्म भाष्य, भला भन्दा जटिल खतरा बन्नछन् यी मनुष्य, बेच्दै आस्था गरिब जनका स्वार्थमा रम्दछन् जो, कुल्ची मार्दै अटल सपना निचता चुम्दछन् जो, विश्वासैमा कलु सपना जो भर्दछन् सुस्त सुस्त, सापै भन्दा जटिल खतरा बन्नछन् यी मनुष्य, लाली पोत्ने रङ महु भनी पोद्दछन् जो अँध्यारो, न्यानो छर्ने किरण हो भनी छर्दछन् जो तुषारो, रक्षार्थी रूपलिकन जो गर्दछन् मर्म हत्या, व्याधा भन्दा जटिल खतरा बन्नछन् यी मनुष्य, व्याधा भन्दा जटिल खतरा बन्नछन् यी मनुष्य। धन्यवाद। आदरणीय दर्शकवृन्द, आज म कुराकानी गरिरहेको छु कवि पुरुषोत्तम आचार्यसँग। उहाँको पछिल्लो समय घाम त झुल्को डाँडामा नामको गीत सार्वजनिक भएको छ। त्यसै गरी उहाँ विशेषतः पद्य कविताहरू सिर्जना गर्नुहुन्छ। यस सन्दर्भमा कुराकानी भइराखेको छ। दोस्रो ब्रेकको क्रममा छ, ब्रेकपछि पुनः आउनेछौँ। यो दोस्रो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। आज मसँग हुनुहुन्छ कवि पुरुषोत्तम आचार्य, उहाँसँग कुराकानी गर्छु। यो दोस्रो ब्रेकपछि पुनः कुराकानी गर्न चाहेर तपाईँको एउटा कविता सुरुमै राख्न लागेको। कविताको शीर्षक महाधिवेशन। यो गद्य कविता। रेयरली लेख्नुहुन्छ होइन? गद्य कविता कमै लेख्नुहुन्छ? एकदम कम लेख्छु। गद्य कविता त्यो मध्येको एक महाधिवेशन। सहस्र किरणहरूमा दासताको विष भरेर लाखौँ ताराहरूलाई गिज्याउँदै अँध्यारोको साम्राज्यसित यो धरतीको उज्यालो साट्ने सम्झौता गर्दैछ एउटा बेइमान सूर्य। महाशय, यो गद्दारी व्यसन हो, महाधिवेशन हुनै सक्दैन। भित्र्याउँदै घातक बहुराष्ट्रिय कार्बन डाइअक्साइड आफ्नै सञ्जीवनीको अथाह र स्वच्छ अक्सिजन आवधिक रूपमा आणविक हतियारको कारखानातिर खुल्याम बुझाइरहेछ एउटा बुढो रुख। महाशय, यो दलाली व्यसन हो, महाधिवेशन हुनै सक्दैन। वर्षौं वर्ष मान्छेहरूका आँखा, जिब्रो र पेटमा डस्दा डस्दै मर्न पुगेका भयानक विषालु सर्पहरू फेरि बौरेर एकजुट भई जोत्ने कोसिस गर्दैछन् मान्छेहरूकै छातीमा एउटा नृशंस हलो। महाशय, यो अपराधी व्यसन हो, महाधिवेशन हुनै सक्दैन। ठिगुराउँदै सपनाका मुनाहरू दुर्गन्धित सिनोमा दाँत गाडिरहेछ हँसिया। वर्ग शत्रुको टेबिलमा विभत्स रसको गिलाससित चियर्स गरेपछि ठाउँ कुठाउँ बज्रिरहेछ हथौडा र पनि भनिरहेछन् ती किसानसितै छ हँसिया, मजदुरसितै छ हथौडा। महाशय, यो भ्रान्ति व्यसन हो, महाधिवेशन हुनै सक्दैन।
आउनुहोस् हाम्रा जीवन र सपनाका हत्यारा महाधिवेशनहरूको सख्त खारेजीको घोषणा गरौँ। धन्यवाद। महाधिवेशनहरूको सख्त खारेजी घोषणा गरौँ। विभिन्न पार्टीहरूका महाधिवेशनहरू पनि गए त्यस सन्दर्भमा सम्भवतः थियो यो कविता सिम्बोलिक रूपमा। हामी अन्तिमतिर पनि छौँ। यो साहित्य आजको साहित्यको होइन शक्ति र समस्या के देख्नुहुन्छ आज लेखिरहेको नेपाली साहित्यको कुरा हो? समस्या अघि यहाँले कोड गर्नुभएको थियो एउटा कुरा त्यहाँ छुटेछ, म त्यसैमा आएँ। बजारको कुरा त्यसमा म जोड्न चाहेँ। साहित्यकारहरू साहित्य लेख्न रुचि राख्नेहरूलाई बजारको मोह होइन। अब बजार भन्ने बित्तिकै के हुन्छ, बजारमा त्यो माल बन्छ, बजारले त्यसलाई माल बनाउने हो होइन, क्रय विक्रयको साधन हो त्यो। अब त्यो माल बेच्ने बजारको लागि उपयुक्त साहित्य लेखिदियो भने बजारमा चल्ने भयो होइन। भनेपछि त्यो बजारको विक्रय शक्तिसँग क्रय शक्ति भएका मान्छेहरूसँग मात्रै त्यसको सम्बन्ध रहने भयो। र सचेत लेखक जो समाज र समुदायको ठुलो हिस्सा उत्पीडित होइन शोषित अन्याय परेका वर्ग छन्, तीप्रति सचेत वर्ग चाहिँ त्योबाट बच्नुपर्छ। र आफ्नो वर्ग आफ्नो समुदाय होइन। मैले एक ठाउँमा पढेको थिएँ, गोर्की म्याक्सिम गोर्कीले उनीभन्दा अगाडिका एकजना साहित्यकार रसियाका पुस्किन भन्ने मान्छेलाई कोड गरेर के भनेका थिए भने एउटा लेखक भनेको चाहिँ आफ्नो वर्गको आँखा हो जसले देख्छ, आफ्नो वर्गको कान हो जसले आफ्नो वर्गको चित्कारलाई सुन्छ, र आफ्नो वर्गको हृदय हो जसले त्यसको संवेदनालाई छाम्ने कोसिस गर्छ। त्यो महसुस गर्ने लेखकहरू अत्यन्तै कम छन् होइन। साहित्यकारहरू ज्यादै कम छन्। त्यो एउटा समस्या हो, किनभने बदल्नुपर्ने त्यो उत्पीडितहरूलाई जुन उनीहरूको दिन फेर्ने अवस्था ल्याउनको लागि त्यस्ता लेखकहरूको सङ्ख्या धेरै बढ्नु छ। त्यो अलि दुःखको कुरा हो। जति अपेक्षाकृत हुनुपर्ने हो त्यो भएको छैन। हुन त ठुल्ठुला युद्ध भए, यहाँ आन्दोलन भए, सङ्घर्ष भए, र पनि त्यो पृष्ठभूमिबाट आएका कतिपय मान्छेहरूमा पनि त्यो सांस्कृतिक खालको समस्या अझै पनि मैले देखेको छु। त्यो एउटा कुरा रह्यो। शक्ति लागिरहेका छन्, लाग्ने मान्छेहरूको कमी भनौँ न, लाग्ने मान्छेहरूको यात्रा होइन। 65-63 पछिको साहित्यमा कोही कतै समावेशिताको झल्को पनि अलिक बढी आउँछ होइन। जस्तो विभिन्न हो, राम्रो कुरा भन्नुभयो त्यो। के हुन्छ भने जुन समयको एउटा उद्गार आउँछ नि, त्यस पछाडि त त्यसको आवाज त प्रकट हुने भइहाल्यो। हामीले हेर्दा नहेर्दै, हामीले देख्दा देख्दै हामी खास गरिकन पहाडिया मान्छेका कविता धेरै सुन्थ्यौँ, धेरै पढ्थ्यौँ। अझ ब्राह्मण जसले संस्कृत पढेका थिए, संस्कृत पढेका ब्राह्मणका कविताहरू धेरै पढेर सुनेर दीक्षित भएर हुर्केका पुस्ता हामी होइन। हामीले हेर्दा हेर्दै महिला कवि भए होइन, एउटा राईको छोरो कवि भयो देखियो होइन, दलित कवि भएका छन् अथवा उनीहरू संस्कृतिकर्मी भएर देखिएका छन् होइन। आज कवितामा त्यो मात्रै होइन, कवितामा ती सबै क्षेत्रका मान्छेहरूबाट चाहिँ एउटा यो देश चाहिँ मेरो पनि हो होइन। यो देश स्वर आइरहेको हो, समावेशिताको स्वर जुन आएको छ, यो त नेपालको इतिहासमा यो त गर्व गर्न लायकको र उल्लेख्य प्राप्ति हो। साहित्य कतिखेर साहित्यले अर्थ पाउँछ तपाईँको विचारमा? जब साहित्यकारले साहित्य मार्फत व्यक्त गर्न खोजेको कुरा खास ठाउँमा पुग्छ, त्यस पछाडि त्यसले अर्थ पाउँछ। हामी कार्यक्रम करिब करिब अन्तिमतिर छौँ होइन। सम्भव हुन्छ भने एउटा रचना प्रस्तुत गरौँ अनि हामी छुट्टिन्छौँ। म एकै गीतको टुक्रा। घाम त झुल्क्यो डाँडामा, आँगमा न्यानो छैन, चिसोले खाएको शरीर सेकिन अझै पाछैन। घाम त झुल्क्यो डाँडामा, आँगमा न्यानो छैन, चिसोले खाएको शरीर सेकिन अझै पाछैन। चिसोले खाएको शरीर सेकिन अझै पाछैन। अँधेरी रात हटेनी, रापिलो दिन भाछैन, जाडोले भित्रै गडेको
मुटु कोठी गाछैन जाडोले भित्रै गडेको मुटु कोठी गाछैन। धन्यवाद। हस्, महत्त्वपूर्ण विचारहरू त्यस्तै रचनाका निम्ति यहाँलाई धन्यवाद दिन्छु र कार्यक्रममा आइदिनु भयो। धन्यवाद यहाँलाई पनि र टिम टेलिभिजन परिवार सबैलाई। मेरो आवाज मेरो यो प्रस्तुति आम दर्शक सामु जसले हेरिरहनु भएको छ तपाईँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। आफ्नो काम छोडेर मेरो कार्यक्रम हेरिदिनु भयो, सुनिदिनु भयो, विशेष धन्यवाद। आदरणीय दर्शकवृन्द, आज मैले कुराकानी गरेँ लेखक कवि पुरुषोत्तम आचार्यसँग। अर्को हप्ता अर्का सर्जकसँग आउनेछु। यतिखेर मलाई प्रविधिमा सहयोग गर्ने मनिल, त्यसै गरी साहित्यकार पुरुषोत्तम आचार्य र म नियमित प्रस्तुता सुभाष खनाल सबैलाई बिदा दिनुहोस्। हेर्दै बस्नुहोला टिम टेलिभिजन। नमस्ते।